सम्माननीय सभामुख महोदय, पूर्व पश्चिम राजमार्ग अन्तर्गत हिजो राति दाउन्नेमा व्यापक पहिरो गएर सडक अवरुद्ध छ। देशैभरिका सडकहरूका यी हालत हेर्दै गर्दा एउटा शब्द प्रयोग गर्नै मन लाग्छ, सडकहरू प्राकृतिक प्रकोपको कारणले मात्रै भत्केका छैनन्, भ्रष्टाचारको प्रकोपको कारणले पनि भत्केका छन् पूर्व सडकहरू। सम्माननीय सभामुख महोदय, लागत इस्टिमेट अनुसारको काम त्यसको अनुगमन हुँदैन, ठेक्कापट्टा पारिसके पछाडि बुझाउनु पर्ने ती घरहरू जस्ताको तस्तै हुन्जेलसम्म पूर्व पश्चिम राजमार्ग यहाँका पुल मात्रै होइनन्, भौतिक निर्माणसँग सम्बन्धित सबै ठाउँमा भ्रष्टाचारको प्रकोपले हाम्रा भौतिक निर्माणहरू यस्तै नै हुने गर्छन्। सम्माननीय सभामुख महोदय, आकस्मिक समयमा आकस्मिक विषयभन्दा बाहिर नजानु भन्नुहोला सम्माननीय सभामुख महोदयले, भ्रष्टाचारसँग सम्बन्धित मुद्दा आधा रातमा पनि आकस्मिक हुन्छ। सम्माननीय सभामुख महोदय, विद्युत प्राधिकरणमा म जान चाहेँ, मिटर जडान गरेर महसुल असुल गर्ने ठाउँमा आफ्नो विषय सिद्धियो किनभने यहाँले यातायातमा परेको अवरोधको बारेमा बोल्नलाई राख्नु भएको थियो, त्यो राखिसक्नु भएको छ। माननीय सदस्यहरूलाई मैले बस्नको लागि अनुरोध गरेँ। सम्माननीय सभामुख महोदय, मान्य सदस्यहरू आसन ग्रहण गरौं, हामीले विषयको आधारमा के राख्नुपर्ने विषयलाई सल्लाह गरेर मान्यहरूको मैले नाम बोलाएँ, विषयलाई मैले दिएँ, अब यसमा व्याख्या विश्लेषण गरेर छलफल गर्नको लागि हामी अर्को समय तोकेर छलफल गरेर जान सक्छौँ। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरौँ, मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले मान्य सदस्य हरि ढकाललाई मैले बोल्नको लागि समय दिएको थिएँ विषय केन्द्रित, त्यसले गर्दा मान्य सदस्य अरू मान्य सदस्यहरू आसन ग्रहण गरौँ र मान्य सदस्य हरि ढकाललाई पनि विषय केन्द्रित केही छ राख्नुहोस्, विषय सिद्धियो मान्य सदस्य आसन ग्रहण गरौँ। मान्य सदस्यहरू आसन ग्रहण गरौ, यहाँलाई मैले समय दिएको छैन, त्यसकारण मान्य सदस्यहरू आसन ग्रहण गरौ। समय लिएर बोल्ने हाम्रो विधि परम्परा र हाम्रो नेवालीको व्यवस्था हामीले समय लिएर बोल्ने गरी तय गरेका छौँ, त्यसकारणले मैले मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। मान्य सदस्यहरू आसन ग्रहण गरेर सभा सञ्चालनको लागि मद्दत गर्नको लागि म अनुरोध गर्दछु। मान्य सदस्यहरू, यहाँहरूले भनेको कुराप्रति मेरो ध्यान आकृष्ट भएको छ, मैले यहाँलाई के अनुरोध गरेको छु भने आकस्मिक समयमा बोल्न दिएका मान्य सदस्यहरूले बोलिरहँदाखेरि बाँकी मान्य सदस्यहरूले माग गर्नुभएको छ, ती मेरो ध्यान आकर्षण भएको छ, अहिलेलाई मान्य सदस्य आश्रमण गरौँ र हरि ढकाल मान्यलाई मैले समय दिएको विषयमा केन्द्रित हुनको लागि मैले ध्यान आकृष्ट गराएको हो। ल, माननीय सदस्य म समय दिन्छु, माननीय सदस्य रवि लामिछानेलाई आफ्नो कुरा के हो 2 मिनट भित्र राखिदिनुहोस्।
सामान्य सभामुख महोदय हरि ढकालजीले यो विषयमा बोल्दै गर्नुभएको, उहाँको माइक काटिएको हुनाले यो समय उहाँलाई नै उपलब्ध गराइ मैले समय दिएपछि मात्रै मान्य सदस्यहरू बोल्यो भने हाम्रो नियमावलीको पालन हुनेछ। माननीय सदस्यहरू, सभाको मर्यादालाई कायम गरौँ, मान्यहरूको मर्यादालाई कायम गरौँ, हामीले पारित गरेको नियमावलीलाई अध्ययन गरौँ, नियमावलीको आधारमा सभालाई सञ्चालन गरेर परिणाममुखी बनाऊ। यसको लागि म विशेष मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु र म मान्य सदस्यहरूलाई आकस्मिक समय के हो, आकस्मिक समय कसरी गर्ने भन्ने बारेमा हामीले गरेको नियमावलीको व्यवस्थातिर आकर्षित गराउन चाहन्छु र यसभन्दा अगाडि प्रमुख सचेतक र मुख्य सचेतकहरूसहित आज दुई घन्टा विशेष समयमा बोल्ने विशेष समयको व्यवस्था गरिएको, आकर्षित समयको बारेमा जगलले समय माग गर्नुभयो, उहाँहरूलाई विषयवस्तुको बारेमा जानकारी गराइएको, सार्वजनिक ढङ्गबाट 3 मिनटभित्रमा मान्य सदस्यहरूले विषय केन्द्रित भएर कुरा राख्नको लागि मैले अनुरोध गरेको कुरालाई ध्यान आकृष्ट गराउँदै मान्य सदस्यहरूले बोल्नुभएका कुराहरूलाई मैले सुनेको छु, दिनुभएको सल्लाह सुझावलाई पनि मैले ध्यान दिएको छु। त्यस कारणले मान्य सदस्यहरूले यही नियमावलीभित्र बसेर आफ्ना विषयहरू राख्नको लागि र सञ्चालनका विधिलाई अपनाउनको लागि म अनुरोध गर्छु र मान्य सदस्यहरूलाई आसन गरिदिनको लागि अनुरोध गर्दछु। रोकेर समय यहाँ काम थियो नि, रोकेर ध्याप ध्याप गरेर दिने भनेको छ। अघिल्लो बैठक र प्रारम्भ भएको बैठक बिचको अघिल्लो कुनै गम्भीर प्रकृतिको घटना वा विषयको सन्दर्भमा हो। रोकेर फेरि चलाउने नचलाउने जाउँ किन जबरजस्ती गर्ने त्यसपछि
माननीय सदस्यहरूले माइक नपाए पनि बोलेको कुराहरू मलाई लाग्छ यता डायसमा मात्र होइन त्यता पनि माननीयहरूले सुनिरहनु भएको छ। म माननीय सदस्यहरूलाई यी सबै कुराप्रति ध्यान गइरहेको कुराहरूलाई फेरि दोहोऱ्याउन चाहन्छु र माननीय सदस्यहरूको माग चाहनालाई पनि एउटा प्रणालीभित्र व्यवस्थित ढङ्गबाटै लानुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। हामीले व्यवस्था गरेको भनेको नियमावलीमा हामीले आकर्षित केही बोल्नु पर्यो भने तय गरेको कुराहरूलाई म पढेर सुनाउन चाहन्छु। अघिल्लो बैठक र प्रारम्भ हुन लागेको बैठक बीचको अवधिको कुनै गम्भीर प्रकृति घटना वा विषयको सन्दर्भमा सरकारको ध्यान आकर्षण गराउन सदस्यले ढ्याप ढ्याप गरी समय माग गरेमा सभामुखले आकस्मिक समय उपलब्ध गराउन सक्नेछ। यो व्यवस्था अन्तर्गत नै केही विषयहरू आकस्मिक रूपबाट राख्नको लागि मान्यहरूलाई समय दिएको हो। अब त्यो समयभित्र यो विषय आएपछि रोकियो, त्यो विषय आएपछि रोकियो, समय हुँदै रोकियो भन्ने यहाँहरूका भनाइ, यहाँहरूका चाहना, यहाँहरूका माग, यहाँहरूका आपत्ति, यहाँहरूका विरोधलाई सुनिएको छ। यसलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा पनि नियमावली अन्तर्गत नै जानुपर्ने हुन्छ। आज 2 घन्टाको समय फेरि पनि म भन्न चाहन्छु, विशेष समय पनि राखिएको छ र आकस्मिक समयमा नाम लेखाउनुभएका माननीय सदस्यहरूभित्र माननीय हरि ढकालले अघि पनि मैले कुरा राखिसकेको छु, जे विषय आकस्मिक भित्र राख्नुपर्ने त्योभन्दा बाहिर जानुभएकोले गर्दा विषयमा केन्द्रित भएर सक्नको लागि अनुरोध गरिया हो। अब यसमा मान्यहरूको जबरजस्ती जाने जे कोसिसहरू भइरहेको छ यो अनुचित मान्य सदस्यहरू म यहाँहरूलाई आसन ग्रहण गरेर थप कार्यक्रमलाई अगाडि लानको लागि सहयोग गर्न विशेष अनुरोध गर्न चाहन्छु। माननीय सदस्यले उठाउनुभएका विषय दलीय आधारमा 2 घन्टाको समयमा पाएपछि यहाँले राख्ने हाम्रो प्रबन्ध हो, व्यवस्था त्यही हो र आज पनि त्यही गरिएको छ। त्यस कारणले गर्दाखेरि माननीय सदस्यहरू आसन ग्रहण गर्नुहोस्, सभाको नियमित कार्यवाहीलाई अगाडि लानको लागि सहयोग गर्नुहोस्, म माननीय सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। माननीय सदस्यहरू यहाँहरूलाई आसन ग्रहण गर्नको लागि मैले विशेष अनुरोध गरेको छु, आसन ग्रहण गरिसकेपछि हाम्रो थप कारवाही अगाडि बढ्छ र माननीय सदस्यहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालनको लागि समय दिनुहुनको लागि म अनुरोध गर्दछु। माननीय सदस्यहरू हामी दोहोरो छलफल यहाँबाट गर्न सक्दैनौँ। मैले फेरि माननीय सदस्यलाई के अनुरोध गर्न चाहन्छु भने 2 घन्टाको समयमा यहाँहरूले समसामयिक विषयमा दलीय आधारमा यहाँबाट अनुमति लिएर बोल्न सक्ने व्यवस्थाको बारेमा मैले थप राखिरहनु पर्ने जरुरी देख्दिनँ। जहाँसम्म कति बेला लाइन काट्ने, कति बेला लाइन दिने, कति बेला मिनट पुग्यो, कति बेला मिनट पुगेन भन्ने बारेमा मान्यहरूले गर्नुभएको आपत्तिको बारेमा मैले ध्यान आकर्षण भएको कुरा 2 पल्ट योभन्दा अगाडि राखिसकेँ, अहिले भन्छु, अहिले पनि मेरो ध्यान आकर्षित भएको छ र मान्य सदस्यहरू आसन ग्रहण गरेर अब बाँकी
मान्य सदस्यहरू सभाको मर्यादालाई कायम गरौँ, आफ्ना कुराहरूलाई विधिसम्मत ढङ्गबाट राख्ने परिपाटीलाई पालन गरौँ। म मान्य सदस्यहरूलाई आसन गर्नको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू, यहाँहरू सबैले बोल्न चाहनु भएको छ। बोल्ने एउटा प्रणालीको हामीले विकास गरेका छौँ। अहिलेका बेलासम्म हामीले एउटा प्रणाली अन्तर्गत बोल्ने गरेका छौँ। त्यस अन्तर्गत हामीले माननीय हरि ढकाललाई बोल्न दिइरहेको बेलामा यहाँहरूले समयको माग, विषयको गम्भीरतालाई कुराहरू उठाउनु भएको छ। म फेरि पनि भन्छु, त्यो संसदीय गतिविधि अन्तर्गत हामी सबै जानकार छौँ, सबैले सुनिरहेका छौँ, हेरिरहेका छौँ। म माननीय सदस्य हरि ढकाललाई आफ्नो विषय केन्द्रित रहेर बाँकी समयलाई प्रयोग गरेर आफ्नो विषय टुङ्ग्याउनको लागि म समय दिन्छु र माननीय सदस्यहरूलाई आसन ग्रहण गरेर कार्यक्रममा साथ दिनको लागि अनुरोध गर्छु। सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। विषय त भ्रष्टाचार तिर्न पर्ने उद्योगीहरूले तिर्न पर्दैन भने पनि छैन। म एउटा सरकारलाई एउटा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र प्रधानमन्त्रीज्यूलाई, जसरी बिजुलीको लाइन जोड्नको लागि निर्देशन दिनुभएको थियो, महसुल उठाउनको लागि उसै गरी निर्देशन दिनु पर्यो। कहाँ कहाँ दिनु? मिटर जडान गरिएको ठाउँको महसुल उठाउनको लागि यो हालत छ यो देशमा। मिटर नभएका भन्सार हेरौँ त, मिटर नभएको मालपत्कारले हेरौँ त, के छ हालत? अनि भ्रष्टाचारसँग सम्बन्धित विषय सदनमा प्रवेश गराइरहँदा सम्माननीय सभामुख महोदय, बाँकीका दिनहरूमा प्रतिपक्षले उठाउन लागेको सुशासनका मुद्दा र भ्रष्टाचारका विषयमा यो खालको रवैया कृपया नदेखाइयोस्। प्रतिपक्ष कमजोर छैन, प्रतिपक्ष कमजोरी छैन, प्रतिपक्षको आवाज कमजोर छैन। भ्रष्टाचार विरुद्धको महाअभियान, सुशासन प्रवर्धनका महाअभियानमा जोडिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। स्मरण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय। मैले यो बिचमा पटक पटक समितिमा हामीले भाग लिँदै गर्दाखेरि त्यहाँनिर 9 संरचनाले यो विषय हेरेको रहेछ। सबैजना ग्रे लाइनमा बसेका छन्। अनि ग्रे लाइनमा बसे पछाडि 22 अर्बको भगौता 16 अर्ब हुँदै 6 अर्बमा झर्दा पनि असुल गर्नको लागि कसैलाई चासो नभएको विषय गरिमामय सदनमा आकस्मिक विषय बन्न सक्दैन। आकस्मिक विषय बन्छ, करदाताहरूको करमाथि लामो हात गर्ने विषय सधैँ आकस्मिक बन्छ। सम्माननीय सभामुख महोदय, धन्यवाद। माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ।